Welcome everyone. So म चाहिँ ऋषिराज झा हो पाटन एकाडेमी अफ हेल्थ साइन्समा म थर्ड इयरमा एमबीबीएस मेरो थर्ड इयर सकिन लाग्यो अनि म हाम्रो कक्षासित एसोसिएटेड नै छु एज अ मेन्टर फर बायोलोजी. सो आज चाहिँ हामी एनालिटिक्स र अर्थवर्मको क्लास गर्न गइरहेछौँ. सो एनालिटिक्स र अर्थवर्ममा युजुअली अराउन्ड 3 क्वेसन्स एक्सपेक्ट गर्न सकिन्छ सीईमा बिकज अर्थवर्म प्लाज्मोडियम र फ्रग मिलाएर 8 मार्क्सको क्वेसन छ. सो दुवै मिलाएर वी क्यान एक्सपेक्ट फर 3 मार्क्स. अनि अर्थवर्ममा सबभन्दा गाह्रो सम्झिनलाई भनेकै सेगमेन्टमा कुन के स्ट्रक्चरहरू छ हैन. अनि त्यो सेगमेन्टमा कुन स्ट्रक्चर छ भनेर दुई तरिकाले याद गर्न सकिन्छ. एउटा भनेको लास्ट डे फ्ल्यास कार्ड बनाएर लाइक सीईको जस्ट एक दिन अगाडि तिमीले सबै सेगमेन्ट हेर्न मिल्ने गरी एउटा फ्ल्यास कार्ड बनाउनु पर्यो. नेक्स्ट भनेको आन्की कार्ड्स भन्छन् हैन. अब आन्की सफ्टवेयर तिमीहरूलाई थाहा होला नहोला, इट्स एन एप हैन, युट्युबमा गएर खोज्नु मिल्छ. अनि त्यो अनुसार आन्कीले स्पेस्ड रेपिटेसनको युज गरेर अनि इट विल हेल्प यु रिमेम्बर द सेगमेन्ट एन्ड द एसोसिएटेड स्ट्रक्चर. सो विल स्टार्ट विथ एनालिटिक्स. सो फर्स्ट अफ अल लाइक वेक क्वेसन्सहरूमा कसैले रिप्लाई दिनु छ भने रिप्लाई दिँदा हुन्छ हैन. व्हाट्स द लोकोमोटरी अर्गन अफ अर्थवर्म भनेर क्वेसन छ हैन. कसैलाई आउँछ रिप्लाई दिन मन छ भने दिँदा हुन्छ. सीटा करेक्ट हैन. अनि सेकेन्डमा व्हाट एक्ट्स एज अ हाइड्रोलिक स्केलेटन इन अर्थवर्म. इट सर्भ्स फर लोकोमोसन. हैन, व्हिच स्ट्रक्चर एक्ट्स एज एन हाइड्रोलिक स्केलेटन. अनि बिस्तारै हामीलाई थाहा हुन्छ नि यो आन्सर नि. अनि थर्डमा इज अर्थवर्म ट्रु सिलोमेट. कसैले आन्सर दिँदा हुन्छ है आयो भने. यो नि हामी अगाडि गएर पढ्छौँ हैन. सो स्टार्टिङ अफ विथ एनालिटिक्स. सो एनालिटिक्सको नाम चाहिँ एनालस भनेर आएको हो हैन. एनालस भने लिटल रिङ हो. सो एनालिडा भने वर्म्स क्याटेगोरिजमा पर्छ. सो वर्म्समा बाहिरबाट हामीले सेगमेन्टेसन हेर्दाखेरि एन्युलस भनिन्छ हैन. सो बाहिरबाट डिफ्रेन्सिएट गर्ने फिचर भनेको एन्युलस हो अनि भित्रबाट डिफ्रेन्सिएट गर्ने भनेको सेप्टा हो हैन. एउटा सेगमेन्टलाई अर्को सेगमेन्टबाट. सो त्यही एन्युलसबाट नै एनालस हुँदै लिटल रिङ हुँदै नाम हो एनालिडा है. सो सेकेन्ड मोस्ट पेक्युलियर क्यारेक्टरिस्टिक इज मेटामेरिजम हैन. मेटामेरिजम भनेको सबैले थाहा नै होला है. सेम सेगमेन्टेसन हैन, होमोजेनस सेगमेन्टेसन इन्टायर बडी वलमा एक्सटर्नल्ली इन्टर्नल्ली है. थर्ड भनेको ट्रु सेगमेन्टेसन है. ट्रु सेगमेन्टेसनको दुईटा कन्सेप्ट छ. एउटा भनेको एक्सटर्नल सेगमेन्टेसन विथ इन्टर्नल सेगमेन्टेसन. अर्को भनेको चाहिँ लार्भल फर्ममा नि सेगमेन्टेसन हुन्छ, द्याट इज एम्ब्रियोनिक फर्ममा नि, अनि एडल्टमा नि सेगमेन्टेसन हुन्छ. यो भने चाहिँ ट्रु सेगमेन्टेसन हो हैन. कम्पेरिजन गर्दाखेरि चाहिँ एनालिडामै ट्रु सेगमेन्टेसन स्टार्ट भएको हो हैन. टेपवर्म्सहरूमा चाहिँ युजुअली प्रोग्लोटिडहरू सेगमेन्टेड हुन्छन् तर इट्स नट अ ट्रु सेगमेन्टेसन, इट्स फल्स सेगमेन्टेसन. नेक्स्ट भनेको बाइल्याटरली सिमेट्रिकल हैन. हामीले वर्म्सलाई बिचबाट काट्यो भने इक्वली टु हाफमा डिभाइड हुन्छ अनि इट्स ट्रिप्लोब्लास्टिक है. ट्रिप्लोब्लास्टिक भनेको तीनटा जर्म लेयरबाट आउनु हैन. एक्टोडर्म, एन्डोडर्म र मेजोडर्म. ह्युमन्समा नि हामी तीनटै जर्म लेयरबाट आउँछौँ सेम एज अर्थवर्म. नेक्स्ट भनेको सिलोम है. अघिको क्वेसन ट्रु सिलोमेट थियो कि थिएन भन्ने थियो हैन. सो इट्स अ ट्रु सिलोमेट है. सिलोमेट भनेको हामीले युजुअली एउटा बडी क्याभिटी प्रेजेन्ट हुनु हो हैन, फिल्ड विथ इदर फ्लुइड अर ब्लड. फर एक्जाम्पल लिचहरूमा चाहिँ ब्लडले फिल हुन्छ हैन, त्यसलाई चाहिँ हेमोसिलोमेट भन्छ. वेयरएज एनालिडाको अरू एनिमल्सहरूमा चाहिँ फ्लुइडले फिल हुन्छ. अनि सिलोम इज वेल डेभलप्ड है. युसिलोमेट र स्युडोसिलोमेट हुन्छ. थर्ड इज असिलोमेट हैन. असिलोमेट भनेको सिलोमिक क्याभिटी हुँदैन हुनु है. स्युडोसिलोमेट भनेको अ टाइप अफ सिलोमिक क्याभिटी हुनु तर नट लाइन्ड बाई मेजोडर्म है. थर्ड भनेको चाहिँ सिलोमेट है. सिलोमेटमा नि दुई तरिकाले डिभाइड हुन्छ हैन. एउटा भनेको सिजोसिलस, अर्को भनेको एन्टेरोसिलस. सिजोसिलस भनेको चाहिँ अब सपोज एउटा मेजोडर्मल टिस्यु छ हैन. यो मेजोडर्मल टिस्यु हो हैन. यो एउटा गुच्छा हो मेजोडर्मल टिस्युको. अब यो डिफ्रेन्सिएट हुँदै गयो हैन. डिफ्रेन्सिएट भएर हामीले एउटा बडी वल क्याभिटी बनायो है. यो नि मेजोडर्मल टिस्यु हो, यो नि मेजोडर्मल टिस्यु हैन. दुवै मेजोडर्मल टिस्युले लाइन गरेको छ भने त्यसलाई चाहिँ सिजोसिलस भन्छ है. सो इट्स अ सेकेन्डरी बडी क्याभिटी फर्म बाई स्प्लिटिङ अफ अ सलिड मास अफ मेजोडर्म है. अनि विल बी स्टडिङ अबाउट द अर्गन हैन, डिफरेन्ट organs like respiratory organ or digestive organ. So यिनीहरूको लेभल अफ अर्गनाइजेसन चाहिँ अर्गन सिस्टम भयो नै. अनि लास्टली लोकोमोटरी अर्गन्स चाहिँ प्यारापोडिया विथ सिटा. अनि त्यसपछि बायोल्युमिनेसेन्ट एनालिटिक्समा चाहिँ दुईटा टिपिकल एनिमल्स आउँछन् सच एज क्याप्टोटेरस र पोलिनोइ. यिनीहरूको बारेमा नि अगाडि पढ्छौँ है. सो सिलोम फर्मेसन मैले भनिसकेँ हैन. यो भनेको चाहिँ
हाम्रो प्रोटोस्टोम डेभलपमेन्ट हैन फर एक्जाम्पल एनालिड्स अर अर्थवर्म अर मलस्कमा नि यही हुन्छ है यो भने यहाँ हेर मेजोडर्मको टिस्यु एउटा छ हैन मेजोडर्म टिस्यु अब डिभाइड भयो दैट इज सलिड मास अफ मेजोडर्म इज स्प्लिटिङ हैन अनि माथिको लेयरमा नि मेजोडर्मल टिस्यु नै छ तलको लेयरमा नि मेजोडर्मल टिस्यु नै छ र बिचको क्याभिटीलाई चाहिँ सिलोमिक क्याभिटी भन्छन् हैन सो दिस इज सिजोसिलस यो भनेको चाहिँ एन्टेरोसिलस यसमा चाहिँ के हुन्छ भनेपछि मेजोडर्मल बड डिभाइड चाहिँ आर्केन्टेरन बनाउँछ अनि यसले सिलोम बनाउँछ हैन सो these are deuterostomes यिनीहरु चाहिँ हायर क्याटेगोरीमा पर्छ सच एज एकाइनोडर्म्स कॉर्डेट्स र हामीमा नि युजुअली deuterostome डेभलपमेन्ट नै हुन्छ दिस इज केप्टोटेरस अल्सो नोन एज प्याडल वर्म अनि यो भनेको चाहिँ पोलिन नै हो अल्सो कल्ड एज स्केल वर्म हैन यिनीहरु भने चाहिँ दुवै एक्सक्लुसिभली मराइन हो है अनि यिनीहरुको चाहिँ एउटा टिपिकल क्यारेक्टर के छ भनेपछि दिज आर बायोल्युमिनेसेन्ट भने राति नि यिनीहरु चम्किन्छन् पानीमा है अनि बोथ बिलोङ टु क्लास पोलिकिटा अनि यिनीहरुको प्यारापोडिया यो ल्याटरल एक्सटेन्सन छ नि हैन यो ल्याटरल एक्सटेन्सन्स भनेकै प्यारापोडिया हो है यिनीहरु पनि ल्याटरल एक्सटेन्सन्स छ हैन अनि यो ल्याटरल एक्सटेन्सन्समा चाहिँ सिटाहरु हुन्छ सिटा भने ब्रिसल्स लाइक है ब्रिसल्स लाइक काइटिनस स्ट्रक्चरलाई चाहिँ सिटा भन्छ हैन सो प्यारापोडिया विथ सिटा यो चाहिँ एक्सक्लुसिभली बिलोङ टु पोलिकिटा क्लास सो कसैलाई पोलिकिटाको लार्भाको नाम थाहा छ अगाडि हामी पढ्छौँ हैन सो अनि त्यसपछि सेकेन्डमा सकर्स भनेको कुन क्लासेस अफ एनालिडामा पर्छ अनि थर्ड भनेको चाहिँ एक्सटर्नल फर्टिलाइजेसन इन वाटर अकर्स इन विच अफ द फलोइङ क्याटेगोरी अफ क्लासेस अफ एनालिड्स है सो क्लासिफिकेसन अफ एनालिडामा चाहिँ यिनीहरूको क्लासिफिकेसन चाहिँ बेस्ड अन द पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटाको बेसमा नै हुन्छ है अनि न्युमोनिक्स भनेको चाहिँ कोहा भन्ने छ हैन पिओएच यसले चाहिँ चारवटै क्लासलाई कभर गर्छ पी फर पोलिकिटा ओ फर अलिगोकिटा एच फर हिरुडिनिया ए फर आर्के एनालिडा है आर्के एनालिडा चाहिँ युजुअली दिज आर प्रिमिटिभ हैन लिभिङ फसिल्सहरुमा आउँछ सो खासै इम्पोर्टेन्समा छैन सो पोलिकिटा अलिगोकिटा यिनीहरुको नाममै हामीले धेरै जस्तो क्यारेक्टरिस्टिक भेटिन्छौँ है पोलिकिटा भने पोली मिन्स अलट हैन ओलिगोकिटा भने फ्यु यिनीहरुको बेसिस अफ डिफरेन्सिएसन भनेकै सिटा हो सो पोलिकिटामा चाहिँ धेरै सिटा प्रेजेन्ट हुन्छ अलिगोकिटामा चाहिँ थोरै सिटा प्रेजेन्ट हुन्छ सो स्टार्टिङ अफ विथ पोलिकिटा सो यहाँ पोलिकिटाको अगाडि नै पी छ हैन पी फर पी जहिले नि सम्झिनुपर्छ है पोलिकिटामा चाहिँ अलवेज प्यारापोडिया इज प्रेजेन्ट है प्यारापोडिया भनेकै डिफरेन्सिएटिङ फिचर भन्दा नै हुन्छ सो इट हेज हेड विथ टु पेयर्स अफ आइज along with sense organs है so along with that parapodia है P for P that is locomotory appendages अनि यो parapodia मै सिटा हुन्छ है सिटा चाहिँ bristles like हुन्छ or is clitellum is usually absent हैन so we'll be studying about orthworm हैन orthworm मा चाहिँ permanent clitellum हुन्छ present in 14th 15th and 16th segment whereas hirudinaria that is leech हरुमा चाहिँ temporary clitellum हुन्छ है present in 9th 10th and 11th segment यिनीहरु चाहिँ usually ब्रीडिङ सिजनमा मात्र प्रेजेन्ट हुन्छ है लीचमा अनि फर्टिलाइजेसन चाहिँ सेपरेट सेक्सेस एन्ड एक्सटर्नल फर्टिलाइजेसन यिनीहरुकोमा चाहिँ मराइन एनिमल भएको हुनाले यिनीहरुले चाहिँ आफ्नो ओभा र स्पर्म दुवै वाटरमै रिलिज गर्छन् है विल बी सीइङ दैट फरवर्ड अनि त्यसपछि डेभलपमेन्ट इज इनडाइरेक्ट कुनै पनि डेभलपमेन्ट साइकलमा इफ देयर इज अ लार्भा प्रेजेन्ट देन इट्स अलवेज इनडाइरेक्ट डेभलपमेन्ट है अनि यिनीहरुको डेभलपमेन्टको नाम चाहिँ ट्रोकोफोर लार्भा हो So example चाहिँ नेरिज है also known as Nenanthes or clamworm or sandworm जे भन्दा नि हुन्छ है अनि त्यसपछि called as sandworm है these are exclusively marine यिनीहरु चाहिँ एकदमै बेड सोरमै बस्छन् हैन अनि these have burrows in sand so also called as sandworm हैन U shape को burrows यिनीहरुको बनाउँछ अनि यिनीहरुले यो burrows-हरुले चाहिँ के गर्छ भनेपछि सी बेड को इकोसिस्टममै गएर वाटर र अक्सिजनलाई पेनिट्रेट गर्न हेल्प गर्छ हैन सो दैट मराइन इकोसिस्टम इज डेभलप अनि यहाँ अगाडि हेर्दाखेरि यिनीहरुको आँखा नै हुन्छ हैन टु पेयर्स अफ आइज अनि यो लामो लामो अगाडि जुङ्गा जस्तो देखाछ त्यो चाहिँ पाल्प हो हैन दिज आर सेन्सरी स्ट्रक्चर अफ नेरिज सो एक्चुअली नेरिज चाहिँ खासै इम्पोर्टेन्ट छैन हैन तर नि पोलिकिटाको चाहिँ प्राइम एक्जाम्पलमा चाहिँ नेरिज नै पर्छ एन्ड दिस डज नट हेभ एनी पर्मानेन्ट रिप्रोडक्टिभ अर्गन एन्ड रिलिजेस स्पर्म एन्ड ओभा इन द सिलोम सो पहिला के गर्छन् भनेपछि यिनीहरुले यो सेक्सुअली डेभलप हुँदै जाँदाखेरि माथितिर चाहिँ यिनीहरुले एटोक बनाउँछन् तलतिर चाहिँ एपिटोक बनाउँछन् है एपिटोकमा चाहिँ सिलोमिक क्याभिटी इन्लार्ज हुँदै जान्छ हैन अनि त्यसपछि के गर्छन् भनेपछि यिनीहरुले स्पर्म र ओभा दुवैलाई यही सिलोमिक क्याभिटीमा चाहिँ रिलिज गर्छन् है अनि त्यसपछि अब सिलोमिक क्याभिटीबाट यिनीहरुले फर्टिलाइज गर्नलाई के गर्छन् भनेपछि हेटेरोनेरिज चाहिँ बस्ट हुन्छ यो हेटेरोनेरिज बस्ट भएपछि स्पर्म र ओभा दुवै सी वाटरमा जान्छन् अनि त्यसपछि
सी वाटरमा गएपछि स्पर्म र ओभा यिनीहरू फर्टिलाइज हुन्छन् अनि त्यसपछि एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है सो हेन्स एक्सटर्नल फर्टिलाइजेसन अनि एनदर एक्जाम्पल पोलिकिटा इज एफ्रोडाइट और सी माउस है सी माउस नि फर्स्ट क्वेसन नै हो एमओईमा अनि सी माउस चाहिँ यसरी यस्तो देखिन्छ है अनि इट डज नट बिलोङ टु अदर क्याटेगोरिज अपार्ट फ्रम एनिमल्स अर्को भनेको अलिगोकिटा नाममै अलिगो भनेको फ्यू अनि इट डज नट हेभ हेड अर प्यारापोडिया है सो अर्थमा वी नेभर स्टडी अबाउट प्यारापोडिया वी ओन्ली स्टडी अबाउट सिटा अनि इट हेज फ्युवर सिटा अनि त्यसपछि क्लाइटेलम इज अलवेज प्रेजेन्ट है अनलाइक लीच अनि सेक्सेस चाहिँ युनाइटेड हुन्छ मेल र फिमेल रिप्रोडक्टिभ अर्गन दुवै एउटै वममा हुन्छ अनि फर्टिलाइजेसन इज युजुअली एक्सटर्नल है बट इन ककुन एन्ड रिगार्डिङ द डेभलपमेन्ट इट इज युजुअली डिरेक्ट है हामीले ट्रोकोफोर लार्भा चाहिँ पोलिकिटामा पढ्यो तर यहाँ चाहिँ जहिले नि डेभलपमेन्ट चाहिँ डिरेक्ट हुन्छ है सुनो लार्भा इन केस अफ अर्थोमा हामीले अर्थोमा पढ्दाखेरि कुनै लार्भा नि कहिले नि पढेको छैन सो इट्स अ डिरेक्ट डेभलपमेन्ट अनि एक्जाम्पलहरूमा चाहिँ क्लासिक एक्जाम्पल इज फेरेटीमा पस्तीमा अर्थन आजकल चाहिँ कुनै कुनै इन्स्टिट्युटहरूले मेटाफायर पस्तीमा भनेर नि पढाउँछन् नेक्स्ट भनेको युरोपियन वर्म द्याट इज लम्ब्रिकस अनि मेगास्कोलेक्स अस्ट्रेल द्याट इज अस्ट्रेलियन अर्थम अनि लास्ट भनेको ट्युबिफ्लेक्स द्याट इज ब्लड वर्म अर स्लज वर्म है यिनीहरू चाहिँ खासमा ब्लडमा पाउने होइन त्यो रातो मात्र देखिने हो सो कल्ड एज ब्लड वर्म्स अनि यो चाहिँ प्रोमिनेन्ट फुड फिस हो है एक्वेरियमहरूमा यो एकदमै युज हुन्छ सो दिस इज द ट्युबिफ्लेक्स द्याट इज ब्लड वर्म थर्ड इज हिरुडिनिया सो हिरुडिनिया भनेको लीच क्याटेगोरी पर्यो होइन अनि देयर इज नो हेडर प्यारापोडिया लीचमा चाहिँ जहिले नि सकर्स हुन्छ एन्टेरियर र पोस्टेरियर सकर्स हेड हुँदैन अनि सिटा एब्सेन्ट क्लाइटेलम मात्र ब्रिडिङ सिजनमा मात्र डेभलप हुन्छ है अनि त्यसपछि प्रेजेन्ट इन 9th to 11th सेगमेन्ट अलवेज अनि सेक्सेस फर्टिलाइजेसन एन्ड फर्टिलाइजेसन इज अलवेज सिमिलर टु अर्थम द्याट इज एक्सटर्नल फर्टिलाइजेसन हुन्छ सरी इन्टर्नल फर्टिलाइजेसन हुन्छ अनि एक्जाम्पल चाहिँ हिरोडिनिया द्याट इज क्याटल लिच हिरोडो द्याट इज मेडिसिनल लिच अनि हामीले यो फिस लिच पढाएको छ होइन फिस लिच इज अ प्यारासाइट कल्ड एज पोन्टोडेला अनि लिच विथ सिटे हामीले खास गरी सिटे एब्सेन्ट भनेर भनेको थियौँ देयर इज अ एक्सेप्सन कल्ड एज एक्यान्थोडेला यो भनेको लिच विथ सिटे हो So this is a typical leech with anterior and posterior suckers. So you leech ko figure bhayo haina leech these are ectoparasite haina also sanguivorous so हामी गोदावरी जाँदाखेरि धेरै जसोले leech को टोकै खाकै होला so these are blood sucking parasites which are outside the human body so called as ectoparasite अनि यिनीहरु चाहिँ 33 सेगमेन्टमा अलवेज फिक्स्ड हुन्छन् हैन मेटामेडिकली सेगमेन्टेड सच एज अल द एनालिड क्लास अनि फिक्स्ड सेगमेन्ट द्याट इज 33 सो एउटा कन्सेप्ट भने टेलोब्लास्टिक ग्रोथ हुन्छ हैन जहिले नि एनालिड्समा टेलबाट बल्ल सेगमेन्ट्सहरू डेभलप हुँदै जान्छ है सो प्रोस्टोमियम र पेरिस्टोमियम भन्ने चाहिँ सबभन्दा ओल्डेस्ट हो वेयर सेकेन्ड सबसे लास्ट भनेको चाहिँ युजुअली न्युवर जेनेरेसन हो तर इन केस अफ लीच चाहिँ अलवेज फिक्स्ड द्याट इज 33 सेगमेन्ट्स अनि टु सकर्स द्याट इज एन्टिरियर एन्ड पोस्टेरियर एन्ड इट मुभ्स विथ अ लुपी मुभमेन्ट सपोज एउटा एन्टिरियर सर्कललाई टोक्यो एन्टिरियर सर्कलले टोक्यो अनि त्यसपछि पोस्टेरियर सर्कल फ्री हुन्छ अनि पोस्टेरियर सर्कलले फेरि आफू गाड्छ अनि त्यसपछि एन्टिरियर सर्कल फ्री हुन्छ यो लुपी मुभमेन्ट यसरी जान्छ है यिनीहरू अनि माउथ इज चाहिँ ट्राइरेडिएट विथ गार्डेड बाई अ भेलम स्ट्रक्चर नोन एज भेलम अनि सिलोम इज फिल्ड विथ अ बोट्रोइडल टिस्यू है सो बोट्रोइडल टिस्यू इज हेल्पफुल इन एक्सक्रिसन भनेर सम्झिनु पर्यो यो नि पास्ट क्वेसन हो एन्ड फ्लुइड इज रेड द्याट इज ड्यू टु हेमोग्लोबिन अनि एनस चाहिँ यिनीहरूको 26th सेगमेन्टमा हुन्छ मिड डोर्सली एन्ड बडी क्याभिटी इज हेमोसेल यिनीहरूले टोक्यो भने चाहिँ हामीले नोटिस गर्दाखेरि वाइ सेपमा जहिले नि टोक्छन् अनि यिनीहरूको सेलिभरी सेक्रेसन चाहिँ हिरुडिन हुन्छ है हाम्रो बडीले कोहीले टोक्यो भने चाहिँ हाम्रो बडीले कोएगुलेन्ट प्रड्युस गर्छ होइन सो द्याट ब्लड बडी वेस्ट नहोस् भनेर इट्स अ नेचुरल फिजियोलोजिकल रेस्पोन्स तर यिनीहरूले के गर्छन् भनेपछि एन्टिकोएगुलेन्ट प्रड्युस गर्छन् है यिनीहरूलाई कन्स्टेन्ट फ्लो अफ ब्लड चाहिने भएर हिरुडिन सेक्रेट गर्छन् त्यसले गर्दा के हुन्छ भनेपछि क्लटिङ अफ ब्लड चाहिँ प्रिभेन्ट हुन्छ ड्युरिङ सकिङ है अनि नाउ डेज मेडिसिनल पर्पसलाई नि लिचहरू युज भइरहेछ फर भेरियस इन्फ्लामेटरी कन्डिसन्स अनि लिच चाहिँ रिजेनेट हुन पाउँदैन अनि डिफ्रेन्सिएटिङ फिचर चाहिँ लिचमा भसाइना हुन्छ है यसले गर्दा चाहिँ इन्टर्नल फर्टिलाइजेसन हुन्छ इन कम्पेरिजन टु अदर क्लासेस सच एज पोलिकिटा अर ओलिगोकिटा जुनमा एक्सटर्नल फर्टिलाइजेसन हुन्थ्यो अनि it has 11 pairs of testes and 1 pair of ovary. Last primitive category भनेको Archaeannelida हो. So example मा चाहिँ Polygodius, यसलाई चाहिँ also called as living fossils है.
यिनीहरुमा नि कुनै कुनैमा चाहिँ लार्भा हुन्छ, अल्सो कल्ड एज ट्रोकोफोर लार्भा, कुनै कुनैमा चाहिँ हुँदैन। सो कसैले यो एन्सर दिने हो, अ क्यारेक्टर कमन टु अर्थवर्म एन्ड लिच इज, सो थाहा छ भने भन्न हुन्छ। सो यसको एन्सर चाहिँ भेन्ट्रल नर्भ कर्ड हो है। बोट्रोइडल टिस्यु चाहिँ क्लासिकली प्रेजेन्ट इन लिच, सकर्नी लिचमा प्रेजेन्ट हुन्छ, क्लोज सर्कुलेसन चाहिँ क्लासिकली प्रेजेन्ट इन अर्थवर्म है। सो यसको एन्सर चाहिँ भेन्ट्रल नर्भ कर्ड हो। So starting off with अर्थवर्म है, साइन्टिफिक नेम चाहिँ फेरेटिमा पस्थिमा, बरोइङ एनिमल हो है, फोसोरियल एनिमल, युजुअली पिट्स बनाउँछ ल्यान्डमा, अनि इट्स नक्टर्नल है। धेरै जसो हामीले दिउँसो अर्थवर्म देख्दैनौँ है, रातितिर मात्र अर्थवर्मलाई देख्छौँ। सो इट्स कल्ड एज नक्टर्नल, वेदर इट्स फर फिडिङ पर्पस कि त मेटिङ पर्पस, राति मात्र निस्किन्छ यिनीहरू। अनि मेटामेयर्स है, बडी सेगमेन्ट भन्दाखेरि चाहिँ 100 to 120 हुन्छ जहिले नि, अनि दिज आर अल्सो नोन एज मेटामर्स, अनि अलवेज टेलोब्लास्टिक ग्रोथ मैले भन्न सकेँ होइन। पछाडि एनस अर पाइजिडियमबाट यो डेभलप हुँदै जान्छ अगाडितिर। अनि सेगमेन्टेसन चाहिँ बोथ एक्सटर्नल र इन्टर्नल हुन्छ है। एक्सटर्नल भनेको सर्कुलर ग्रुप नोन एज एनिमलाई हुन्छ है जहिले नि, अनि इन्टर्नल भनेको चाहिँ मस्कुलर सेप्टेसन हुन्छ कल्ड एज सेप्टा। अनि स्केलेटन चाहिँ दिज आर नट मिनरलाइज्ड है। सो फ्लुइड प्रेजेन्ट इन सिलोम चाहिँ जहिले नि हाइड्रोलिक स्केलेटनको काम गर्छन् है यिनीहरूले। दिस इज अल्सो अ पास्ट क्वेसन, विच अफ द फलोइङ एक्ट्स एज एन हाइड्रोलिक स्केलेटन, द्याट इज द सिलोमिक फ्लुइड अफ अर्थवर्म। अगाडि बढ्दाखेरि चाहिँ perhaps the most easiest one could ask is clitellum होइन। So it's present in 14th, 15th and 16th segment है। यिनीहरुमा चाहिँ glandular epithelium है, pinkish like girdle like glandular so यो thickened girdle like glandular thickening हुन्छ of the body wall। So as you can see here, this one is the clitellum, this is thickened girdle like 14th, 15th र 16th segment, it's always constant, and this one is the dorsal and the ventral view of अर्थवर्म है। सो अर्को कन्सेप्ट भनेको डोर्सल भनेको जहिले नि घामतिर भएको सेगमेन्टलाई जहिले नि डोर्सल सेगमेन्ट भन्छ। सो युजुअली वर्म्स भनेको तल क्रल गर्ने भएर माथिको सेगमेन्ट इज अलवेज डोर्सल। सो यही वर्महरू हामी ह्युमनमा माथि जाँदाखेरि ब्याक भने जहिले नि सन फेसिङ हुन्छ, सो ब्याकलाई चाहिँ डोर्सल भन्छन्, अगाडितिर भेन्ट्रल भन्छन् है। तर युजुअली मेडिसिनल बुकहरूमा डोर्सल भेन्ट्रल युज नभएर एन्टिरियर पोस्टेरियर युज हुन्छ। सो फर्स्ट सेगमेन्ट इज द पेरिस्टोमियम है। अब कतिजना झुक्किने भनेको प्रोस्टोमियम र पेरिस्टोमियममा कुन फर्स्ट सेगमेन्ट हो भनेर। सो यु क्यान रिमेम्बर द लेटर आई है, जहिले नि आई भने 1 हो। सो फर्स्ट सेगमेन्ट इज पेरिस्टोमियम है। अगाडि ओ जस्तो सेप भएको इज प्रोस्टोमियम है, ओ फर प्रोस्टोमियम। सो पेरिस्टोमियम इज द फर्स्ट सेगमेन्ट, प्रोस्टोमियम इज अ माउथ लाइक और हुड लाइक ओ लाइक सेगमेन्ट एक्सटेन्डिङ फ्रम द पेरिस्टोमियम है। अनि क्लाइटेलम 14th, 15th and 16th सेगमेन्ट, एन्ड देयर आर रिङ अफ सीटा है, सबै सेगमेन्टमा रिङ अफ सीटाज हुन्छ, एन्ड देन देयर आर जेनिटल प्यापिले ओपनिङ्स, अनि लास्टमा चाहिँ एनल सेगमेन्ट्स है। एनल सेगमेन्ट्स आर अल्सो कल्ड एज पाइजिडियम अर पेरिप्लग इन केसेस अफ अल अफ द एनलिड्स एज वेल एज इन अर्थवर्म। सो एउटा अर्को क्वेसन भनेको विच लेयर अफ अर्थवर्म हेज पिगमेन्ट सेल्स प्रेजेन्ट इन इट, कसैले थाहा छ भने एन्सर दिँदा हुन्छ है। अनि विच सेल्स अफ सिलोमिक फ्लुइड एक्ट एज एन एनालोगस टु भर्टिब्रेट लिभर। लिभरको काम भनेको डिटोक्सिफिकेसनको है ह्युमनमा। मेडिसिनमा गएपछि हामीले युरिया साइकल भनेर पढ्छौँ है। एमोनियालाई युरिया प्रड्युस गर्नलाई काम लाग्छ, यतिकै हामीले अमोनिया सेक्रेट गर्न मिल्दैन, इट्स हाइली टक्सिक होइन। त्यसले गर्दा लिभरले चाहिँ एमोनियालाई युरियामा कन्भर्ट गर्छ, अनि युरिया चाहिँ अर्को अमाइनो एसिडलाई कम्बाइन भएर ब्लडमा अनि किडनीबाट सेक्रेट हुन्छ जहिले नि। सो अर्थवर्ममा नि अमोनिया त सेक्रेट हुन्छ तर इट्स हाइली टक्सिक, सो मोस्टली चाहिँ युरिया नै सेक्रेट हुन्छ। ओके, सो एन्सर आएको छ विच लेयर अफ अर्थवर्म हेज पिगमेन्ट सेल्स, सो सर्कुलर मसल लेयर। अनि त्यसपछि विच सेल्स अफ सिलोमिक फ्लुइड एक्ट एज एन एनालोगस टु भर्टिब्रेट लिभर, इट्स क्लोरागोजन सेल अर येलो सेल्स नि भन्छ, अर क्लोरोसाइट सेल्स नि भन्छ। सो बोथ अफ दिज आर पास्ट क्वेसन्स एन्ड इम्पोर्टेन्ट वन्स। मुभिङ फरवर्ड विथ सीटा है। सीटाको क्रस सेक्सन हामीले 11मा नि पढायो होला, यो किताबहरूमा नि हुन्छ होइन। सो बाहिरतिर चाहिँ सीटा हुन्छ, बिचमा चाहिँ नोड्युल भन्छ यसलाई इन्क्लुडिङ द निक, अनि तलतिर चाहिँ बेस अफ सिटल स्याक भन्छ अर सेटिजेगस स्याक नि भन्छन्। अनि त्यसपछि दिज आर एस सेप है। सो हेर्दाखेरि चाहिँ रिभर्स एस सेप भन्छन् होइन। दिज आर एस सेप एन्ड युजुअली दिज आर 80 to 120 इन नम्बर पर सेगमेन्ट है।
तर एक्सेप्सन चाहिँ जहिले नि प्रेजेन्ट छ, द्याट इज फर्स्ट, लास्ट एन्ड द क्लाइटेलर सेगमेन्ट। सो दिस इज अल्सो अ पास्ट क्वेसन है। फर्स्ट सेगमेन्टमा कहिले नि प्रेजेन्ट हुन्न, लास्ट सेगमेन्ट एलोङ विथ द क्लाइटेलर सेगमेन्ट है। अब यहाँ हेर्दाखेरि यहाँ रिट्र्याक्टर मसल चाहिँ एउटा छ है, दिस वान इज द रिट्र्याक्टर मसल एन्ड दिस वान आर द प्रोटेक्टर मसल है, पी। सो दिस वान आर इन पेयर। सो प्रोटेक्टर मसल नि पीबाट सुरु भएको छ, दिज मसल्स आर इन पेयर। सो प्रोटेक्टर फर पेयर है। अब हामीले प्रोट्र्याक्टर भनेको जहिले नि प्रोट्र्याक्ट गर्नु हो, द्याट इज बाहिर निकाल्नु, रिट्र्याक्टर भनेको जहिले नि भित्र तान्नु है, रिट्र्याक्ट गर्नु। सो इफ रिट्र्याक्टर मसल काम गर्यो भने चाहिँ सिटा भित्रतिर जान्छ जहिले नि है, अनि इफ प्रोट्र्याक्टर मसल काम गर्यो भने चाहिँ सिटा बाहिरतिर निस्किन्छ, यो सम्झिनु पर्यो। अनि 40% QOH मा चाहिँ दिज मोस्ट अफ द स्ट्रक्चर डिजल्भ एक्सेप्ट फर सिटा, किनभनेको यसको मोस्ट प्रिन्सिपल कन्स्टिट्युएन्ट भनेको काइटिन हो है, त्यो चाहिँ डिजल्भ हुँदैन 40% QOH मा। अनि यसको फङ्सन भनेको चाहिँ अब इफ डोर्सलतिर, इफ भेन्ट्रल साइडतिर छ भने चाहिँ इट्स युज फर क्रलिङ है, अनि इफ ल्याटरल साइडतिर छ भने चाहिँ बरोहरूमा मुभ गर्नलाई काम लाग्छ। एन्ड एलोङ विथ द्याट देयर इज टु अरेन्जमेन्ट अफ सिटा है। हामीले फेरिटिमा पस्टिमा पढ्छौँ होइन, फेरिटिमा पस्टिमामा चाहिँ इट्स अलवेज इन पेरिकाइटिन अरेन्जमेन्ट। पेरिकाइटिन भनेको चाहिँ होल अर्थमको चारैतिर सिटा प्रेजेन्ट हुनु हो, वेयरएज इन लम्ब्रिकस द्याट इज युजुअली नट फाउन्ड इन नेपाल, यिनीहरूमा चाहिँ ओलिगोकाइटिन द्याट इज दुईवटा पेयर चाहिँ चारवटा प्रेजेन्ट हुन्छ ल्याटरली है। सो वान पेयर वान पेयर वान पेयर वान पेयर। सिटाको काम भनेकै मुभमेन्ट पनि हेल्प गर्छ। एलोङ विथ द्याट बडी वाल नि यही फिगरमा देखिन्छ है। सबसे बाहिर बडी वाल हेर्दाखेरि फर्स्ट लेयर इज क्युटिकल है। क्युटिकल भनेको चाहिँ जहिले नि कोलेजनले बना हुन्छ, एन्ड दिज आर क्रस्ड है। क्युटिकल भने चाहिँ फाइबर्सहरू क्रस भएर बचा हुन्छन्, एन्ड दिज आर वाटर रेजिस्टेन्ट है एन्ड नन सेलुलर। त्योभन्दा तलको लेयर एपिडर्मिस लेयर है। एपिडर्मिस लेयर आर सेलुलर है। यो तलको लेयर जति देखिरहेको छ सबै एपिडर्मिस हो, एन्ड दिज आर युजुअली कलमनर है। एन्ड एपिडर्मिसलाई नै क्युटिकल प्रोड्युस गर्छ जहिले नि। हामीले एक ठाउँमा अझै क्युटिकल पढ्छौँ, द्याट्स इन द गिजार्ड होइन। गिजार्डको सबभन्दा भित्रको लेयरमा चाहिँ देयर इज एबन्डेन्ट अफ क्युटिकल है। अनि एबन्डेन्ट अफ क्युटिकलले चाहिँ क्रसिङ मुभमेन्ट पनि काम गर्छ। सो एपिडर्मिस त्यहाँ नै हुनै पर्यो है। सो एपिडर्मिस प्रोड्युसेस क्युटिकल एन्ड इट्स अ सिंगल लेयर कलमनर एपिथेलियम विच रेस्ट्स अन द बेसमेन्ट मेम्ब्रेन है जहिले नि। एन्ड थर्ड भनेको चाहिँ मस्कुलर लेयर हो। मस्कुलर लेयर चाहिँ जहिले नि बाहिरतिर सर्कुलर मसल हुन्छ अनि भित्रतिर लङ्गिट्युडल मसल हुन्छ है। यसलाई सम्झिनलाई चाहिँ के गर्नु पर्यो भनेपछि सर्कुलर मसल्सलाई चाहिँ एज अ घडी सम्झिँदा हुन्छ है। हामीले जहिले नि घडी हातको बाहिर लाउँछौँ नि त। सो सर्कुलर मसल नि जहिले नि आउटर हुन्छन् है। अनि यिनीहरूमा चाहिँ पोर्फाइरिन पिगमेन्ट प्रेजेन्ट हुन्छ। सो पोर्फाइरिन पिगमेन्ट कहाँबाट आउँछ भनेपछि क्लोरोफिलबाट आउँछ। क्लोरोफिल भने यो डिकेट जति नि लिभ्सहरू हुन्छ होइन, तिनीहरूबाट क्लोरोफिल आउने भयो। अनि इट प्रोटेक्ट्स दि अर्थवर्म फ्रम ब्राइट रेडिएसन अफ सनलाइट है। जति नि सनलाइटको रेडिएसनहरू परेर आउँछ यिनीहरूमा इफ दिउँसो बाहिर निस्क्यो भने पोर्फाइरिनले चाहिँ प्रोटेक्ट गर्छ। अनि भित्रको लेयर भनेको चाहिँ लङ्गिट्युडनल मसल हो है। युजुअली दिज आर थिक एन्ड हेल्प्स इन मुभमेन्ट। द्याट इज लङ्गिट्युडनल मसल कन्ट्र्याक्ट भयो भने अर्थवर्मको साइज सानो हुन्छ, अनि लङ्गिट्युडनल मसल एक्सटेन्ड द्याट इज सर्कुलर मसल कन्ट्र्याक्ट भयो भने चाहिँ अर्थवर्मको साइज ठुलो हुन्छ। सो यहाँ तलतिर हेर्दाखेरि चाहिँ देयर आर सर्कुलर मसल एन्ड अल्सो एलोङ विथ द्याट दिस वान इज द लङ्गिट्युडनल मसल। एन्ड सबसे भित्रको लेयर इज द पराइटल लेयर अफ सिलोमिक एपिथेलियम। दिस वान इज द पराइटल लेयर अफ सिलोमिक एपिथेलियम है, सबभन्दा भित्रको। सो क्युटिकल, एपिडर्मिस, मसल लेयर एन्ड पराइटल लेयर अफ सिलोमिक एपिथेलियम। Moving on with septum है। सेप्टम भने चाहिँ मस्कुलर डिफ्रेन्सिएसन हो युजुअली इन्टरनली है। एउटा सेगमेन्टलाई अर्को सेगमेन्टमा डिभाइड गर्नलाई चाहिँ सेप्टम प्रेजेन्ट हुन्छ। अनि अल्सो सिलोमलाई नि यिनीहरूले सेप्टमले डिभाइड गरेर हुन्छन् जहिले नि, बट एब्सेन्ट इन द फर्स्ट 4 सेगमेन्ट्स र 9th एन्ड 10th सेगमेन्ट। सो यो 9th र 10th सेगमेन्टमा चाहिँ गिजार्ड हुन्छ, त्यसले गर्दा चाहिँ सेप्टम प्रेजेन्ट हुनु भयो। त्यसपछि सिलोम नेक्स्ट भनेको सिलोम। सो बडी क्याभिटी, यिनीहरूमा चाहिँ जहिले नि ट्रु बडी क्याभिटी हुन्छ एन्ड दिज आर साइजोसिलस अलरेडी एक्सप्लेन। यिनीहरूमा चाहिँ ट्रु साइजोसिलस हुन्छ बिकज दिज आर लाइन्ड बाई मेजोडर्मल सिलोमिक एपिथेलियम बोथ साइडमा। अनि दिज अल्सो हेभ डोर्सल पोर्स है। डोर्सल पोर्सको चाहिँ सेगमेन्ट अलवेज इम्पोर्टेन्ट, द्याट इज 12/13 सेगमेन्टमा प्रेजेन्ट हुन्छ है जहिले नि स्टार्टिङ।
अनि यिनीहरू भनेको इन्टरसेगमेन्टलमा हुन्छ दुईटा सेगमेन्टको बिचमा जुन एन्युलसको कुरा गरेको थियो त्यो एन्युलसको ठ्याक्क मिड डोर्सल द्याट इज ठ्याक्क बिचमा ओपन भएको हुन्छ सो 12/13 सेगमेन्टदेखि अप टु सेकेन्ड लास्ट सेगमेन्टसम्ममा डोर्सल कोड प्रेजेन्ट हुन्छ विच कम्युनिकेट्स एक्सटर्नली विथ सिलोम है सो इफ दिज आर डिप्ड इन स्पिरिट मिल्की फ्लुइड उजेज आउट यो मिल्की फ्लुइड भनेको चाहिँ जहिले नि सिलोम नै हो है अनि थर्ड भनेको सिलोमिक फ्लुइड विच इज एल्कलाइन एन्ड दिज आर युजली मिल्की इन नेचर अनि सिलोमिक कर्पसल्सहरु कुरा गर्दाखेरि चाहिँ चारवटा कर्पसल्सहरु सम्झिनु पर्यो दैट इज एमिबोसाइट्स म्युकोसाइट्स सर्कुलर सेल्स एन्ड क्लोरागोजन सेल्स दिज आर प्रेजेन्ट इन द सिलोमिक फ्लुइड सो युजुअली एमिबोसाइट्स भने चाहिँ सबसे बढी हुन्छन् है दिज आर मोस्ट इन नम्बर एन्ड दिज आर युजुअली स्पेरोडल विथ अ सेन्टर्ड न्यूक्लियस अनि पेटल लाइक स्युडोपोडिया हुन्छ है जहिले नि सो एज यु क्यान सी दिज आर पेटल लाइक स्युडोपोडियाज अनि दिज इन्गल्फ एक्सक्रिटरी वेस्ट अनि यिनीहरूमा चाहिँ कर्पसल्सहरु नि प्रेजेन्ट छन् सानो सानो अनि तिनीहरूले चाहिँ न्युट्रिटिभ फङ्सनको रूपमा काम गर्छन् थर्ड भनेको सेकेन्ड भनेको चाहिँ म्युकोसाइट हो है यिनीहरू भने म्युकोसाइट्स विच आर फ्यान लाइक प्रोसेसेस है दिज आर फ्यान लाइक प्रोसेस आउट हियर अनि त्यसपछि दिज आर ल्युकोसाइट्स एन्ड लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट इज द क्लोरागोजन सेल्स सो दिज आर स्टार सेल है हेर्दाखेरि अर्को नाम भनेको क्लोरोसाइट सेल और येल्लो सेल्स है अनि त्यसपछि यिनीहरूको फङ्सन भनेको न्युट्रिटिभ फङ्सन भने स्टोरेज अफ फुड हुन्छ जहिले नि अनि मोस्ट इम्पोर्टेन्ट फङ्सन इज एक्सक्रिटरी फङ्सन द्याट इज डिएमिनेसन अफ प्रोटिन एन्ड फर्मेसन अफ युरिया सो दिज आर एनालोगस टु लिभर एन्ड अल्सो सिलोमिक फ्लुइड एक्ट्स एज एन हाइड्रोलिक स्केलेटन रिगार्डिङ द रेस्पिरेटरी सिस्टम सो रेस्पिरेटरी सिस्टममा चाहिँ ग्यासियस एक्सचेन्ज जहिले नि जेनरल बडी सर्फेस अरू स्किनबाटै गर्छन् है यिनीहरूको स्पेसलाइज गिल्स द्याट इज ब्राङ्कियल रेस्पिरेसनहरू हुँदैन सो स्किनबाटै यिनीहरूले रेस्पायर गर्छन् अनि स्किन अलवेज हेज टु बी मोइस्ट है सो इफ ड्राई भयो भने चाहिँ एस्फिक्सिया पर्छ है एस्फिक्सिया भनेको अनेबल टु ब्रिथ एन्ड द एब्जर्प्टिभ एरिया इज अलवेज मोर देन इट्स भोल्युम सो स्किनको एब्जर्प्टिभ एरिया चाहिँ जहिले नि बढी हुन्छ बिकज रेस्पिरेसन चाहिँ स्किनबाटै हुने भएर अनि नो रेस्पिरेटरी अर्ग्यान इन एनालिड्स सो मोर इज क्युटेनियस एक्सेप्सन चाहिँ जहिले प्रेजेन्ट हुन्छ द्याट इज एम्फिट्राइट यिनीहरूमा चाहिँ ब्राङ्कियल रेस्पिरेसन प्रेजेन्ट हुन्छ रिगार्डिङ द डाइजेस्टिभ सिस्टम सो डाइजेस्टिभ सिस्टम इजी छ एक्सेप्ट फर द सेगमेन्ट्स वी हेभ टु रिमेम्बर द सेगमेन्ट्स सो डाइजेस्टिभ सिस्टम इज युजुअली स्ट्रेट है अनि ट्युब विदिन अ ट्युब बडी प्लान हुन्छ भनेको एउटा ट्युबभित्र अर्को ट्युब सो एलिमेन्ट्री क्यानल इज इन्टायरली लाइक अ ट्युब विदिन अ ट्युब सेकेन्ड भनेको ओम्निभोरस फिड अन सोइल सोइलमा चाहिँ यिनीहरूले ह्युमस खान्छन् मेनली along with insects or any kind of worms so as these feed on soil these are called as detritivores and fecal deposits भने चाहिँ worm like casting हुन्छ हैन called as pellets जहिले नि है if कुनै पनि ग्राउन्डहरुमा worm castingहरु धेरै प्रेजेन्ट छ भने अर्थवर्महरु प्रेजेन्ट भएको डिनोट गर्छ अनि यिनीहरूले चाहिँ युजुअली एरिफिकेसन अफ सोइल गर्छन् है सानो सानो बरोज बनाइदिन्छन् सोइलमा त्यसले गर्दा चाहिँ फर्टिलिटी इन्क्रिज हुन्छ बिकज ग्यासको पेनेट्रेसन चाहिँ सोइलमा बढी हुन्छ नाइट्रोजन चाहिँ जहिले नि चाहिने भएर नेक्स्ट इज डाइजेसन इज एक्स्ट्रा सेलुलर है यिनीहरूले भएभरको इन्जाइम बाहिरतिर प्रड्युस गर्छन् हैन सिन्स इट्स अ ट्युब टाइप अफ बडी प्लान भएभरको फेरिङ्स स्टोमक र इन्टेस्टाइनले चाहिँ आफ्नो इन्जाइम्सहरु चाहिँ यिनीहरूले ट्युबमै रिलिज गर्छन् सो इट इज कल्ड एज डाइजेसन इज एक्स्ट्रा सेलुलर अनि अब यहाँ हेर्दाखेरि चाहिँ दिस इज द ट्युब विदिन अ ट्युब बडी प्लान सो बाहिरको that's the first tube and internal digestive gland is the second tube so as you can see mouth buccal chamber there is the pharynx there is the esophagus this one is the gizzard stomach intestine यो भनेको intestinal cecum भयो हैन यहाँ this one is the intestinal cecum this one is the intestine continued so यहाँ हेर्दाखेरि चाहिँ buccal chamber is always present in the second and third segment है यो segment चाहिँ जहिले नि important हुन्छ यिनीहरुको pharynx is present in the third fourth segment usually in the fourth segment and त्यसपछि fifth segment sixth segment र fifth र sixth segment मा चाहिँ usually esophagus present हुन्छ अनि gizzard is usually present in 8th/9th segment अनि 9th segment को 9th/10th segment बाट 14th segment सम्म चाहिँ stomach present हुन्छ है अनि 15th onward चाहिँ जहिले नि intestine present हुन्छ intestine नि usually टिफ्लोसोलबाट differentiate हुन्छ into tiflosolar and post-tiflosolar region. So as you can see, this one is the tiflosole, right? Tiflosole भने जहिले नि माथिबाट आउँछ that is dorsally है अनि यिनीहरूले के गर्छ भनेपछि एब्जर्प्टिभ एरियालाई इन्क्रिज गर्दिन्छ
एज ह्युमनमा चाहिँ भिलाई माइक्रोभिलाई भए जस्तै अर्थवर्ममा चाहिँ टिफ्लोसोल प्रेजेन्ट पाउँछ अनि यिनीहरूले चाहिँ के गर्छन् भनेपछि यिनीहरूले के गर्छन् भनेपछि फुड एब्जर्ब गरिदिन्छन् अनि इन्क्रिजेस द एब्जर्प्टिभ एरिया एज वेल एज द न्युट्रियन्ट्स अनि नेक्स्ट इज इन्टेस्टाइनल सिकम है 26 सेगमेन्टबाट यिनीहरू स्टार्ट भएको हुन्छन् अनि यो चाहिँ युजुअली ब्याकवर्डमा हुन्छ अप टु 23rd 24th सेगमेन्ट अनि त्यसपछि योभन्दा तल चाहिँ देयर इज अलवेज द टिफ्लोसोलर रिजन एन्ड द पोस्ट टिफ्लोसोलर रिजन and along with that lymph gland ni present bhauncha from 26th segment as you can see here 26th segment bhara पछि चाहिँ सबै lymph gland present bhauncha यिनीहरुको important feature भन्ने चाहिँ pharynx मा चाहिँ usually माथितिर these are thick and highly muscular हैन अनि usually dorsal part that is माथिपट्टितिर चाहिँ salivary glands present bhauncha so salivary glands चाहिँ usually formed by chlorophyll cells अनि यिनीहरुले चाहिँ salivary enzymes हरु secrete गरेर हुन्छ which is mucus ले चाहिँ मेन काम भनेको fluid lubrication को गर्छ सेकेन्ड भनेको प्रोटियोलाइटिक एन्जाइम को गर्छ दिस वन इज द प्रोटियोलाइटिक एन्जाइम हैन अनि त्यसपछि प्रोटियोलाइटिक एन्जाइमले चाहिँ प्रोटिन डाइजेसनमा हेल्प गर्छ सेकेन्ड भनेको भेन्ट्रल च्याम्बरमा चाहिँ दिज आर नन ग्ल्यान्डुलर है माथिको डोर्सल च्याम्बर चाहिँ दिस वर ग्ल्यान्डुलर अनि कन्डक्टिङ च्याम्बर तलको भेन्ट्रल च्याम्बर चाहिँ कन्डक्टिङ च्याम्बर यिनीहरुले चाहिँ कन्डक्सनमा मात्र हेल्प गर्छ सेकेन्ड इज एसोफेगस सो यिनीहरुमा चाहिँ कुनै ग्ल्यान्ड हुँदैन सो दिस आर नन ग्ल्यान्डुलर एन्ड दिस डज नट ह्याभ मस्कुलर फोल्ड्स अनि त्यसपछि गिजार दैट इज ग्राइन्डिङ मसिन आउटर लेयर अफ सर्कुलर मसल प्रेजेन्ट हुन्छ अनि भित्रतिर चाहिँ सिंगल लेयर अफ एपिथेलियल सेल्स प्रेजेन्ट हुन्छ विथ सेक्रेट क्युटिकल सो यो भयो क्युटिकल र एपिथेलियमले गर्दाखेरि यिनीहरु ठीक हुन्छन् एलोङ विथ द सर्कुलर मसल अनि यिनीहरुले चाहिँ एज अ ग्राइन्डिङ मसिन ग्राइन्डर काम गरेर हुन्छन् सेकेन्ड then there are stomach भनेको चाहिँ there is glandular chamber which contains calciferous glands right calciferous glands को काम भनेको के हो भनेपछि calcites रिलिज गर्नु हो calcites are CaCO3 which neutralizes the acidity of soil so humus usually acidic हुन्छ अनि if this has to be neutralized then calciferous gland ले चाहिँ calcites रिलिज गरेर न्यूट्रलाइज गरेर हुन्छ and then there are intestine मा चाहिँ प्रिटिफ्लोसोलर रिजन that is 15th to 25th segment मा प्रेजेन्ट हुन्छ these are highly glandular and contain intestinal cecum and then there is tiflosolar region that is glandular and absorptive right अनि post tiflosolar region चाहिँ only absorptive so usually tiflosolar region मै there are glands so intestinal digestion चाहिँ यही पार्टमा हुन्छ whereas post tiflosolar region चाहिँ absorptive मात्र हुन्छ so also called as rectum